बेनीघाट ओरान गाउँपालिका वडा नम्बर 2 तालतीमा अवस्थित विद्यालयको नाम हो पिपल भन्ज्याङ माध्यमिक विद्यालय। थिबी राजमार्गको मलेखु बजारबाट 13 किलोमिटरको दूरीमा रहेको यस विद्यालयसम्म सडक यातायातको अवस्था राम्रै भए पनि यस विद्यालयको सेवा क्षेत्र भने जटिल भूगोलहरूले बनेको छ। विद्यार्थीहरू 3-4 घन्टा टाढाबाट समेत यस विद्यालयमा पढ्न आउँछन् भन्दा मलाई अचम्म लाग्ने गर्दछ। बाटामा भेटिएका विद्यार्थी भाइ बहिनीहरूले कटुस दिए र फोटो खिच्नै लाग्दा भागिहाले। यस विद्यालयको टाढा मानिने सेवा क्षेत्र लाइपुर पाञ्चालिङ तथा चिम्बाङसम्मको भूगोलको बारेमा जान्ने र त्यहाँका विद्यार्थीहरूको अनियमितताको बारेमा अभिभावकहरूसित छलफल गर्ने उद्देश्यका साथ आजको यो अप्रत्याशित विधालाई सदुपयोग गर्ने निर्णयका साथ मध्याह झन्डै 12 बजे उकालो लाग्न सुरु गरेँ। डर लाग्दो छ, ढुङ्गा खस्ने हो कि जस्तो छ। तर यो अनि हाम्रा विद्यार्थीहरू यही पहिरो हुँदै विद्यालय आउनुपर्छ। मलाई यहाँसम्म आइपुग्न 1 घन्टा लागिसक्यो। विद्यार्थीहरूलाई झन् बढी लाग्ला अनि बर्खामा अथवा सानो पानी पऱ्यो भने ढुङ्गा खस्न थालिहाल्छ। विद्यार्थीलाई आउन एकदम समस्या छ। यसको 2 खण्ड रहेछ यो पहिरोको, फेरि यता अर्को खण्ड छ। यता पनि बडो डर लाग्दो छ। लाइपुर पुग्नै लाग्दा एउटा अजङ्गको डरलाग्दो पहिरो देखिन्छ। हाम्रा धेरै जस्तो विद्यार्थीहरू पानी परेको बेलामा अर्थात् वर्षायाममा यही पहिरोले गर्दाखेरि विद्यालय नियमित हुन सक्दैनन्। पहिरो नै छ भने देख्दा नजिक देखिए पनि हिँड्दै जाँदा घन्टौँ लाग्ने पहाडका बस्तीहरू पातला घरहरूसँगै छरिएका छन्। एक घरबाट अर्को घर आधी घन्टासम्मका दूरीमा समेत छन्। यहाँ भर्खरै आधी घन्टा हिँडेपछि एउटा घर भेटियो। एकाध घर भेटिने बस्तीहरू अनकन्टार लागे पनि यो पारिलो पाखामा फलेका तरकारीहरू देख्दा मेहनती मान्छेहरूलाई सलाम गर्न मन लाग्छ। अनि केटाकेटी कतिको पढ्छन् त बिदा दिन अरू दिन कतिको पढ्छन् ल भन्नुहोस् त? पढ्छन् है? हजुर। अनि स्कुल चाहिँ धेरै जान्नन् नि, फेरि एब्सेन्टको एब्सेन्ट देखिन्छन्। स्कुल त अब त्यस्तै त नि, अब महिलाको शरीर कहिले के हुन्छ कहिले के हुन्छ। पहिरो नि रहेछ बाटोमा, बाटो हेर्न त कस्तो छ। ज्यान मारेर स्कुल जान कति बेर लाग्छ? अनि अर्को बाटो नि छ हो है? तपाईँ 3 पढ्ने, म भात खान्छु भन्नलाई इङ्ग्लिसमा के भन्नुपर्छ? छैन, म भात खान्छु भन्नलाई थाहा छैन, थाहा छैन। भातलाई के भन्ने त अङ्ग्रेजीमा? भातलाई राइस भन्ने हो। गुड। पानीलाई वाटर भन्ने हो। खान्छुलाई नि? अनि मलाई स्कुल जानु गाह्रो होइन नि? स्कुल जानै गाह्रो छ। कोही बेलामा घरमा काम पऱ्यो अब उसलाई। अब त्यो त आइम मान्छे नि त्यही घरमा ऊ नबसिकन स्टाफ मित्र भात तिन बनाएर दिने मान्छे छैन। अनि त्यही त, पढाइ त बिग्रियो नि त उसको। अब त्यसो भए पढाइ नभएपछि त भविष्य बर्बाद छ। मेरो पढाइ बिग्रियो बा, अब के गर्नु त खै दाई खै त दाई सुशील उठा लुगा। खासमा हामी चाहिँ के भन्छ र, अब पहिला पनि त्यस्तै भइरहेको थियो क्या रुगा। अब त्यहीँ ज्यान दुख्यो भने त्यही ज्वरो भन्न जान्छु, पढ्न जान्छु भन्ने सोच्छ। तर
पिला लो अनि अनि दाई होइ राजकुमार घरमा छैन त अहिले राजकुमार त स्कुलै जान्नु नि पर्न किन होला नानी हजुर तपाई चाहिँ सधैँ जानुहुन्छ हजुर सर आउनु भएको थियो तपाईँलाई भेट्न घरमा हुनुहुँदो रहेछ अरे अब स्कुल जानु अरे भन्नुहोस् है हस् सात कक्षामा पढ्ने एकजना विद्यार्थी सुशील कार्कीको आमा गत असारमा बित्नु भएपछि घरको कामधन्दाले विद्यालय आउन नसकेको भाइलाई उनी गोठालो गएको जङ्गलमा नै गएर भेटे विद्यालय आउन मन छ तर घरायसी कामले आउन नसक्ने उनको कुराले मलाई साह्रै नरमाइलो लाग्यो घरमा पढ्ने एउटा विद्यार्थीले घरमा रहेको बुढाबुवा तथा भाइ बहिनीहरूको जिम्मेवारीलाई वहन गर्ने क्षमता देखेर कता कता खुसी लागे पनि उनको पढाइ छुटेकोमा भने साह्रै चिन्ता लाग्यो तपाईँले पढ्ने कुरालाई चाहिँ अब के न के बरु घरमैबाट होइन घरमै पनि किताबहरू हेरेर पढ्ने अब ऊ गीता पनि यहाँ छँदैछ सेतीमाया पनि ऊ पढ्ने राम्रो छ उसको नि पढाइ अब स्कुल बरु यसो कहिलेकाहीँ गएर होइन जाँच दिन यस्तो गर्ने हो भने जाँच मात्र दिने घरमै आफैले पढ्ने त्यो पनि सम्भावना छ किनभने अब भोलि तपाईँलाई त धेरै कुरामा समस्या पर्छ नि त नपढे मान्छेलाई त होइन यो विषयमा पनि सोध्नु पर्ला घरमा गएर बुबासित पनि कुरा गरेँ बुढा बुवा हुनुहुन्छ उहाँको व्यथा सुन्दा पढ्न छोड्यो नाजवाफ भएर फर्केँ भविष्य त बर्बाद हुने भयो नि त अब अहिले नपढे मान्छेको होइन कक्षामा अनियमित हुने अर्को विद्यार्थी राजकुमार लोहनीको दिदीसँग पनि कुरा गरेँ भाइ सानो छ कति सम्झाएको हिँड्दा हिँड्दै थोकै लाग्यो भन्छ सर हिँड्नै सक्दैन अहिले मन दुख्यो भन्छ भनेर गुनासो हुन पनि दुई घन्टा हिँड्दाखेरि साना बालबालिकाहरूलाई साह्रै समस्या पर्ने गर्दा गर्दै समय बितेको पत्तै भएन साह्रै दुःख लाग्दो घटना घट्यो उसको जीवनमा र दिदीबहिनी झर्ना जाने रहरलाई थाँती राख्दै नरमाइलो मन बनाउँदै फर्केँ घरमा डिसेन्टेनाका छाताहरू झुन्ड्याइएका छन् हात हातमा स्मार्ट मोबाइल फोन छन् घर घरमा टेलिभिजन छ बाटो पनि केही हदसम्म खुलेको छ यी सबै विकासका गतिहरू गाउँमा पुगिरहेका छन् विकास र आधुनिकता बढ्दै जाँदा पनि गाउँमा पाइने माया निस्वार्थता तथा निश्चल हाँसोमा भने कुनै कमी पाइएन